हेलो गाइस, आज चाहिँ हामी सिमुलेसन एन्ड मोडलिङको 2080 क्वेसन नम्बर 3 गर्छौँ है। क्वेसन नम्बर 3 मा के छ भन्दाखेरि, वाट आर द टु मेन प्रपर्टिज अफ ऱ्यान्डम नम्बर्स, टेस्ट वेदर द थर्ड, सेभेन, इलेभेन्थ एन्ड सो अन द नम्बर इज इन द सिक्वेन्स इन द फलोइङ ऱ्यान्डम नम्बर स्याम्पल आर अटो कोरिलेसन, अटो को रिलेटेड, जेड अल्फा इक्वल टु 0.5 एन्ड 0.00 अल्फा बाई 2 भनेको 0.1.96 छ कि नि। गिभन क्वेसन यो सबै छ, यो भयो कि नि। अब मेन प मेन क्वेसन मेन के भन्यो भन्दाखेरि, मेन टु प्रपर्टिज अफ द ऱ्यान्डम नम्बर छ भनेको छ कि। मेन टु प्रपर्टिज अफ ऱ्यान्डम नम्बर भनेको के हुन्छ भन्दाखेरि, यसको चाहिँ इन्डिपेन्डेन्सी, डिइपिइएनडिइएनसी, इन्डिपेन्डेन्सी एन्ड अर्को चाहिँ युनिफर्मिटी हो, युएफओआरएम युनिफर्मिटी, युनिफर्मिटी एमआइटिवाई युनिफर्मिटी हो यसको चाहिँ मेन टू प्रपर्टिज भनेको। इन्डिपेन्डेन्सी भनेको के हुन्छ भन्दाखेरि, इन्डिपेन्डेन्सी भनेको सिम्पल के छ भन्दाखेरि, अहिले करेन्ट भ्यालु छ नि, करेन्ट भ्यालु चाहिँ प्रिभियस भ्यालुसँग चाहिँ कुनै रिलेसन हुन्न भन्छ। युनिफर्मिटी भनेको इक्वाली डिस्ट्रिब्युट गर्ने नम्बरहरूलाई भन्ने हो, त्यो थ्योरी चाहिँ आफै हेर्नु। अब म चाहिँ यो गरिदिन्छु कि मेरो भनेको यसको चाहिँ यो न्युमेरिकल के भन्यो भन्दाखेरि, अटो कोरिलेसन, अटो कोरिलेट न्युमेरिकल गर्नु पऱ्यो कि। स्याम्पल नम्बर आएर त फलोइङ केस, स्याम्पल नम्बर सी, स्याम्पल नम्बर आएर त अटो कोरिलेट भन्ने छ भने छ। अब चाहिँ अब के छ भन्दाखेरि, वेदर त यो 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 भयो है, के गर्नु पऱ्यो भन्दाखेरि, अब चाहिँ अटो कोरिलेट भनेपछि हाम्रो चाहिँ यसमा चाहिँ मेन त सूत्र जान्नै पर्छ, सूत्र नजानेकिन हुँदै हुन्न कि। सूत्र जान्नलाई चाहिँ पहिला चाहिँ मैले चाहिँ त्यो पछि गरिदिउँला, चाहिँ के हुन्छ भन्दाखेरि, पहिला चाहिँ यसको सेटिङ अफ हाइपोथेसिस गरौँ है। सेटिङ हाइपोथेसिसमा के भन्छ, के हुन्छ भन्दाखेरि, हाइपोथेसिस भनेको हाइपोथेसिस भनेर नल आयो, टु हाइपोथेसिस नल आयो, नल हाइपोथेसिस एन्ड अल्टरनेटिभ हाइपोथेसिस। नल हाइपोथेसिसको छ डेल रो आइएम इज नट इक्वल टु इक्वल टु जिरो, इक्वल टु जिरो हो कि नि। यसले के भन्छ भन्दाखेरि, द्याट इज नो नो रिलेटेड, नो सिग्निफिकेन्ट, नो सिग्निफिकेन्ट जे भन्नु पनि भयो, नो रिलेटेड, नो रिलेटेड भन्छ। अर्को चाहिँ के छ भन्दा, अल्टरनेटिभ हाइपोथेसिसले चाहिँ भनै यो भन, अल्टरनेट हाल्नु रो आइएम इक्वल टु नट इक्वल टु जिरो के हुन्छ भन्दा, रिलेटेड रिलेटेड भन्छ यो सेटिङ हाइपोथेसिस। अब चाहिँ के गर्नु, के गरिन्छ भन्दाखेरि, क्यालकुलेसन गरौँ है। अब यसमा क्यालकुलेसन गर्नलाई चाहिँ के हुन्छ भन्दाखेरि, हाम्रो चाहिँ के छ भन्दाखेरि, अब यहाँ चाहिँ के भयो भन्दाखेरि, थर्ड छ कि नि, थर्ड आइटम, सेभेन आइटम, इलेभेन आइटम छ, इलेभेन आइटम भन्यो। अब थर्ड आइटम भनेको के छ, 1 2 3 थर्ड आइटम, त्यसपछि 4 5 6 7 सेभेन आइटम, सेभेन आइटम, इलेभेन हो, 7 8 9 10 इलेभेन हो, इलेभेन आइटम। यो आइटमलाई ऊ भनेर किन, त्यसपछि के गर्ने भन्दाखेरि, सुरुमा यसको क्यालकुलेसन सुरुमा चाहिँ आई भनेको के हुन्छ भन्दाखेरि, यहाँ चाहिँ आई भनेको चाहिँ स्टार्टिङ पोइन्ट भनेको हो क्या। आई भनेको, आई भनेको स्टार्टिङ पोइन्ट भनेको, अब थर्डबाट स्टार्ट भएको नि त, थर्डबाट स्टार्ट भएको त्यसलाई चाहिँ अहिले चाहिँ स्टार्टिङ पोइन्ट भन्छ। आर भनेको 3, त्यसपछि आर हाम्रो चाहिँ स्मल एम भनेको चाहिँ डिफ्रेन्स बिट्विन द यो गिभन, डिफ्रेन्स बिट्विन द यो सेकेन्ड आइटम एन्ड यो सेभेन, एन्ड यो सेभेन माइनस 3 = 4 यहाँ इक्वल टु भनेको टोटल नम्बर अब्जर्भेसन भनेको चाहिँ यहाँ चाहिँ 30 छ टोटल नम्बर अब्जर्भेसन, अनि अल्फा भनेको चाहिँ 0.05 हो कि नि। यो हुन्छ, त्यसपछि हाम्रो सुरुमा चाहिँ क्यापिटल एम क्यालकुलेट गर्नुपर्छ क्या। क्यापिटल एम भनेको, क्यापिटल एम क्यालकुलेट गर्नुपर्छ, क्यापिटल एमको लागि सूत्र भनेको के हुन्छ भन्दाखेरि, स्मल आई प्लस क्यापिटल एम प्लस 1 स्मल एम लेस देन इक्वल टु क्यापिटल एम हुन्छ है। क्यापिटल एम भनेको के छ भन्दाखेरि, यसलाई लार्ज इन्टेजर भन्छ, यसलाई भनेको यो भनेको लार्ज इन्टेजर क्यापिटल एम भनेको। आई भनेको छ 3 छ कि, आई भनेको, आई भनेको 3 प्लस क्यापिटल एम भनेको, क्यापिटल एम फाइन्ड गर्ने, क्यापिटल एम प्लस 1 इक्वल टु स्मल एम भनेको 4 लेस देन इक्वल टु 30 हो कि नि। यो क्यालकुलेसन गर्ने, यो क्यालकुलेसन गर्यो भने के हुन्छ भन्दाखेरि, एम प्लस 1 लेस देन इक्वल टु 30 माइनस 3 बाई 4 क्यापिटल एम भने के हुन्छ भन्दाखेरि, यो सब क्यालकुलेसन, यो माइनस 1 यो क्यालकुलेसन गरेर पनि 1 यसलाई माइनस 5 लियो भने के हुन्छ, 5.75 आयो, 7.5 आयो। अब चाहिँ एम इक्वल टु 5.75 एम भनेको 5.75 भेरा भयो कि, अब एम इक्वल टु 6 लिन पनि पाइन्छ, 5 लिन पनि पाइन्छ कि, अब यो चोइस के। अब के हुन्छ भन्दाखेरि, अब मैले चाहिँ के लिन्छ भन्दाखेरि, डियर फर एम इक्वल मैले चाहिँ 5 लिएर गरिदिन्छु है, एम इक्वल 5 लिएर गरिदिन्छु। अब त्यसपछि हाम्रो चाहिँ क्यापिटल एम आयो, क्यापिटल एम आएपछि हाम्रो के निकाल्नुपर्छ, रो आइएम निकाल्नुपर्छ क्या,
रो आइएम, रो आइएम भने के हुन्छ भन्दाखेरि रो भनेको छ रो रो हुन्छ नि, आई भनेको छ आई भनेको थ्री, आई भनेको थ्री, एम भनेको स्मल एम है, आई स्मल एम भनेको त से फोर छ नि त, स्मल एम भनेको फोर छ, त्यही भएर यहाँ चाहिँ फोर हो कि नि, फोर स्क्वल टू। अब यसको सूत्र चाहिँ के हुन्छ भन्दाखेरि वान बाई क्यापिटल एम प्लस वान समेसन, समेसन के इक्वल टू जिरो टू क्यापिटल एमसम्म जान्छ। त्यसपछि यहाँ के हुन्छ आरआई प्लस के स्मल एम इन्टु आरआई प्लस के प्लस वान इन्टु के प्लस वान इन्टु एम हुन्छ, सिम्पल हुन्छ क्या, आरआई प्लस के एम छ, यो के एमको ठाउँमा चाहिँ सिम्पल यहाँ चाहिँ के हुन्छ भन्दाखेरि केको ठाउँमा चाहिँ के प्लस वान आउँछ, एमले चाहिँ मल्टिप्लाई गरेँ म एमले त मल्टिप्लाई गर्छु, यो ट्रिक चाहिँ त्यही हो, यो भयो। त्यसपछि यहाँ के हुन्छ भन्दाखेरि अब वान भयो, वान बाई क्यापिटल एम भनेको छ, क्यापिटल एम भनेर मैले फाइभ लिएछ है, फाइभ प्लस वान, फाइभ प्लस समेसन आई सोल्ट सम, यसको लुप लाउनु पऱ्यो कि नि, यसको लुप लाउनु पऱ्यो भनेपछि के हुन्छ भन्दाखेरि सुरुमा चाहिँ आई सोल्ट के जोड जिरो पुट गर्ने, के जोड जिरो पुट गर्ने भने आई जोल्ट यहाँ थ्री आई आई भनेको छ, आई भनेको थ्री छ, थ्री हो कि नि, यहाँ पुट गरौँ न, अब पुट गऱ्यो भने कति हुन्छ भन्दाखेरि आई भनेको आर थ्री हो कि नि, आर थ्री के भनेको जिरो भयो, यहाँ स्मल एम भने स्मल एम भनेको फोर छ, फोर भयो, यो त जिरो, यो टर्म जिरो हुने भयो। त्यसपछि यो जिरोपछि आर थ्री, आर थ्री मात्र आउनु भयो इन्टु त्यस आरआई प्लस के एम प्लस वान, के भनेको जिरो छ कि नि, के भनेको जिरो छ, आर भने आई भनेको थ्री, थ्री भनेपछि यो के भने प्लस वान, प्लस वान इन्टु एम भनेको फोर छ भनेपछि तिन प्लस भनेपछि सात भयो कि नि, तिन चाहिँ यो जिरो भयो, जिरोमा चाहिँ यहाँ प्लस वान छ, त्यसले मल्टिप्लाई गर्दा चाहिँ चार भयो, तिन प्लस चार भनेको चाहिँ सात भयो क्या, आर सेभेन हो कि नि, आर सेभेन हो यो टर्म भयो। अब त्यस कन्टिन्यू अब चाहिँ कस्तो हुन्छ भन्दाखेरि आर सेभेन, आर सेभेन छ हो कि नि, अब आर सातमा चाहिँ कति हुन्छ भने सातको एघार छ, आर त्यहाँ त इलेभेन टर्म छ नि त, इलेभेन टर्म छ, इलेभेन टर्म त्यसरी सत्र जान्छ क्या, अब चार चारले बढी जान्छ क्या, आर आर इलेभेन हो कि नि, आर ए बाई आर इलेभेन प्लस, अब त्यसपछि आर इलेभेन ठ्याक्कै यो यहाँ हुन्छ नि सेभेन, सेभेन यहाँ आउँछ क्या, आर इलेभेन यहाँ इलेभेन आउँछ, इलेभेन प्लस इलेभेन चार जोड्ने पनि कति भयो पन्ध्र हो कि नि, आर पन्ध्र प्लस कतिसम्म जानु पऱ्यो भन्दाखेरि यो त के जिरोदेखि क्यापिटल एमसम्म जानु पऱ्यो भनेपछि फाइभ छ भनेपछि जिरोदेखि पाँच छ भनेपछि त सिक्ससम्म जानु पऱ्यो, सिक्सवटा टर्म हुनु पऱ्यो कि यहाँ, एउटा दुइटा तिनवटा चारवटा हुन्छ यस्तो, आर फिफ्टिन, आर फिफ्टिन प्लस आर फोर भनेको नाइन्टिन प्लस, यो गरेर सेम यही हुन्छ क्या, त्यसपछि आर नाइन्टिन, आर नाइन्टिनमा चार जोड्ने कति हो बिस, चौबिस तेइस, आर तेइस भने एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा जिरो वान टू थ्री फोर फाइभसम्म जाने हो नि त, आर ट्वेन्टी थ्री, आर ट्वेन्टी थ्री प्लसमा चार जोड्ने भनेपछि आर ट्वेन्टी सेभेन भयो क्या, योसम्म भ्यालु हुन्छ है, अब योसम्म भ्यालु भयो, यो चाहिँ आर वान बाई सिक्स भयो कि नि, माइनस हुन्छ नि यहाँ माइनस जिरो पोइन्ट टू फाइभ पनि लेख्नुपर्छ, यो बिर्सै लाने फेरि यो भयो। अब चाहिँ यहाँबाट चाहिँ भ्यालु लेख्ने, कसरी भ्यालु हुन्छ भन्दाखेरि तिन, तिन प्लस यो सात, सातमा यो ग्या, सात प्लस एघार, एघारमा चार जोड्ने भने कति हुन्छ भन्दाखेरि एघार भनेपछि चार जोड्ने भने पन्ध्र हुनु पऱ्यो, एघार बाह्र तेह्र चौध पन्ध्र, पन्ध्र पन्ध्र प्लस चार भनेको बिस, पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिस, यो बिस भयो होइन, यो होइन के छ भन्दाखेरि चार हो नि त, पन्ध्र भने चार उन्नाइस हुनु पऱ्यो नि त, उन्नाइस यो जिरो पनि एटेड होइन उन्नाइस है यहाँ, उन्नाइस उन्नाइस प्लस चार भनेपछि तेइस हुनु पऱ्यो, उन्नाइस बिस एक्काइस बाइस तेइस, तेइस त्यसपछि तेइसपछि सत्ताइस, तेइस चौबिस पच्चिस छब्बिस सत्ताइस भने जिरो पोइन्ट जिरो नाइन, यहाँसम्म जानु पऱ्यो कि यहाँसम्म आइटम हुनु पऱ्यो, योसम्म यो पनि आउँछ कि, यो जुन चाहिँ मलाई रेड लाग्छ नि त्यो माथि त मैले आउँछ है यहाँ, त्यसपछि यहाँ टक्क त्यो मैले जति अनुसार चाहिँ माथि अनुसार भर्ने त्यो मैले चाहिँ अलि देखाउनु अलि ऊ भयो। यहाँ आर थ्री भनेको कति छ भन्दाखेरि आर थ्री भनेको यही है, आर थ्री भनेको चाहिँ आर थ्री यो, आर थ्री यो, आर थ्री यो, आ यो आर थ्री, यो आर सेभेन, आर सेभेन पछि आर यो चाहिँ आर इलेभेन,
आर ए लाने पी ये चार बने आर फिफ्टीन पी ये आर नाइन्टीन पी ये आर नाइन्टीन तेस पी ये आर नाइन्टीन पी ये जीरो पॉइंट टू फाइव बने आर ट्वेंटी थ्री बने आर जो ट्वेंटी थ्री पी आर ट्वेंटी सेवेन हाई ये ठैक्क ये ट्वेंटी सेवेन भैया मुनी लेखनी होनी यहाँ सर मैं माथि तो आप हजार आर थर्टी आर थ्री जीरो पॉइंट टू थ्री इंटू आर सेवेन को जीरो पॉइंट सिक्स फोर प्लस आर सेवेन को जीरो पॉइंट सिक्स फोर प्लस एट में हो जीरो पॉइंट सिक्स फोर प्लस प्लस है इंटू हाई जीरो पॉइंट सिक्स फोर इंटू जीरो पॉइंट नाइन नाइन प्लस जीरो पॉइंट नाइन नाइन इंटू अंत आर इलेवेन भाई जीरो पॉइंट नाइन आर इलेवेन इंटू आर जीरो पॉइंट नाइन नाइन इंटू अच्छा भाई जीरो पॉइंट नाइन वन प्लस जीरो पॉइंट नाइन वन इंटू जीरो पॉइंट सेवेन फाइव प्लस जीरो पॉइंट सेवेन फाइव इंटू जीरो पॉइंट जीरो फाइव प्लस जीरो पॉइंट जीरो फाइव इंटू जीरो पॉइंट नाइन वन माइनस जीरो पॉइंट टू फाइव जो समय भाई माइनस जीरो पॉइंट टू फाइव इस पी आर इस सब क्याकुलेसन करने वाने के भादा खेल वन बाई सिक्स होता अब यह भि को सब क्याकुलेसन गए कति आँच भादा खेल टू पॉइंट फोर वन वन टू आँस क्याकुलेसन कर आप माइनस जीरो पॉइंट टू फाइव घटाने वन बाई सिक्स इंटू इस घटा हाई टू पॉइंट फोर वन वन टू माइनस जीरो पॉइंट टू फाइव घटाने वाने कति हो भादा खेल टू पॉइंट इंटू टू पॉइंट वन सिक्स वन टू हो डिवाइड बाई सिक्सटीन सिक्स करने वाने कति आँच भादा जीरो पॉइंट थ्री जीरो थ्री सिक्स टू आए कि ये रो आईएम रो आईएम को जीरो पॉइंट थ्री सिक्स जीरो टू आयो यो आयो रो आईएम को तेस पच्छी आर हमें अल आर कम से निकल्न पर्छ सिंग में आई में निकल्न पर्छ सिंग में आइएम हाई सिंग में आइएम सिंग में आई बने थ्री एम बने फोर इस सूत्र हो थर्टीन कैपिटल एम प्लस सेवेन बाई ट्वेल्व कैपिटल एम प्लस वन ये हो सूत्र तो जान पर्च कि जसरी हो सूत्र जान पर्च ये भो ते पी के भाग थर्टीन कैपिटल एम बने फाइव ले मैं प्लस सेवेन बाई ट्वेल्व इंटू फाइव प्लस सिक्स अब यह क्याकुलेसन गए जीरो पॉइंट वन वन सेवेन आँच जीरो पॉइंट वन सेवेन हो ते पी हम अर्क हम अब निकाल्नु पर्यो हम जेड नट इक्वल टू रो आईएम बाई रो आईएम बाई सिंग में आईएम हो क्या रो आईएम को क्या आया भाई जीरो पॉइंट थ्री सिक्स जीरो टू बाई सिंग में आईएम जीरो पॉइंट वन वन सेवेन इसको क्याकुलेसन गए थ्री थ्री पॉइंट जीरो सेवेन एट सिक्स आयो ये क्याकुलेसन करने वाने थ्री पॉइंट जीरो एट सिक्स आयो ते पी अब हमें कंपेयर करने वाने को अब हम अल्फा भैया अल्फा जीरो पॉइंट जीरो फाइव छ अल्फा बाई टू कर इसके लिए अल्फा बाई टू को जेड जीरो पॉइंट जीरो फाइव बाई टू बने ये के होता भादा खेल जेड जीरो पॉइंट जीरो टू फाइव ये वन पॉइंट नाइन सिक्स वन पॉइंट नाइन सिक्स भाई अब सींस जेड नट इक्वल टू थ्री पॉइंट जीरो सेवेन एट सिक्स ग्रेटर देन जेड अल्फा बाई टू वन पॉइंट नाइन सिक्स हो इसको के होता भादा खेल क्याकुलेटेड भैल्यू क्याकुलेटर भाई क्या इक्वल टू टेबुलेटेड भैल्यू आए वाले एसेप करने एसेप याज नट अदरवाइज अदरवाइज रिजेक्ट याज नट करने हाई ये अब के आए भादा टेबुलेटेड भैल्यू ठूल आए वे के भाई टेबुलेटेड भैल्यू टेबुलेटेड क्याकुलेटेड भैल्यू ठूल आए वे के एसेप याज नट रिजेक्ट याज नट भाई के भादा रिजेक्ट वि रिजेक्ट याज नट भाई पाइयो सिंस हमें कि हाइफ रिलेटेड भन्न पाइयो आर एट इड रिलेटेड भन्न पाइयो यो भयो ओवरअल हाई अब मेन इसमें जान्न पर्ने वाको
चार आइटम छ कि मेन जान्ने भनेको एउटा भनेको के छ भन्दाखेरि सुरुमा चाहिँ क्यापिटल एम निकाल्ने आई बराबर आई क्यापिटल एम प्लस वान स्मल एम लेस देन इक्वल टु एन यो एउटा अनि अर्को चाहिँ के छ भन्दा रो आइएम भनेको यो जान्नुपर्छ वान बाई क्यापिटल एम प्लस वान समेसन के इक्वल टु जिरो टु क्यापिटल एम रो आई प्लस केएम इन्टु रो आई प्लस केको ठाउँमा के प्लस वान इन्टु एम यो चाहिँ सेकेन्ड टर्म त्यसको थर्ड टर्म भनेको चाहिँ सिङमा आइएम जान्नुपर्छ सिङमा आइएम भनेको के हुन्छ सिङमा आइएम भनेको तेह्र हुन्छ नि त तेह्र क्यापिटल एम प्लस सेभेन बाई टुवेल्भ क्यापिटल एम प्लस वान यो त्यसपछि अर्को चाहिँ चारवटा टर्म भनेको यो त के हुन्छ जेड नट इक्वल टु के छ भन्दाखेरि यो ठ्याक्कै कि यहाँ अपन गराइदिनु न ल रो आइएम बाई सिङमा आइएम त्यसपछि क्यालकुलेट भ्यालु यति यो चारवटा टर्म जान्यो भने त्यो अटोकोरिलेटर भन्ने यो जानिन्छ है ल यति जान्नु पऱ्यो गर्नु न दुइटा तिनवटासम्म गर्नु स यो आउँछ क्या मजाले प्र्याक्टिस गर ल थ्याङ्क यू.